ओके, गुड इभिनिङ, नमस्कार सबैलाई। नमस्ते सर। आज हाम्रो नेक्स्ट टपिक हुन्छ तपाईको सेम टु सेम VPN हो, तर डाइनामिक VPN ल तपाईको क्रिप्ट अथवा IPsec VPN, डाइनामिक क्रिप्टो ल। यसको मुद्दा कस्तो हुन्छ भने सुरुमा टोपोलोजी म रेडी गर्छु, त्यसपछि कुरा गर्छु। मलाई मिनिमम 4 राउटर चाहिन्छ, 4 राउटर म उठाउँछु, त्यसपछि मैले यसलाई सेभ गर्दै। राउटर नम्बर 1 यो हेड अफिस भयो मेरो। राउटर नम्बर 2 यो तपाईको मेरो एउटा ब्रान्च अफिस भयो। राउटर नम्बर 3 अर्को ब्रान्च भयो। राउटर नम्बर 4 अर्को ब्रान्च भयो। हैन, जति पनि हुन सक्छ होला यसमा। अब अर्को अझै एउटा उठाउँछु म, यो ISP भयो होला मेरो तपाईको राउटर नम्बर 5 चाहिँ। 5 ले ISP एक्टिङ गर्छ, राउटर 1 ले तपाईको हेड अफिस एक्टिङ गर्छ ल। मैले लिंक कनेक्ट गर्दै सबै बीचमा एकअर्कामा। राउटर नम्बर 3, राउटर नम्बर 4 यो खालको टोपोलोजी बनाएँ। हालाकि तपाई अरु अझै राउटर एड गर्न सक्नुहुन्छ होला, यो भन्दा धेरै पनि एड गर्न सक्नुहुन्छ, तर म यति मात्रै एड गरे, त्यो भन्दा धेरै गरिन। अरु यस्तै नै होला, तर 3 टाइम्स सेम गर्नु भयो भने तपाईले अरुको आफै गर्न सक्नुहुन्छ। IP एड्रेस दिन्छु म 192.112.0/24 बिट। यो भनेको यो IP भनेको तपाईको 20 को साइज बोल्ड मा म रेड गर्छु। ओके गरे मैले। यो IP तपाईको एउटा भयो, जुन IP मेरो तपाईको यो ISP देखि तपाईको मेरो तपाईको राउटरमा छ ल। यो राउटर नम्बर 2 को लागि IP एड्रेस यो, राउटर नम्बर 3, राउटर नम्बर 4, राउटर नम्बर यो 2, राउटर नम्बर 3 यो 4। अब म लेन पनि राखिदिन्छु। वास्तवमा 3टा लेन चाहिन्छ मलाई, एउटा, दुईटा अनि 3टा चाहियो ल मलाई लेन। अब यहाँ म पुट गर्छु, यहाँ 25, किन 25 भने R2 छ अनि तपाईँ 5 छ ल, मतलब ISP 35, किन 35 भनेको R3 छ अनि 5 छ, 35 अनि तपाईको 45, किनभने राउटर नम्बर 4 छ अनि म त ISP को राउटर नम्बर 5 छ, त्यही भएर 45। अब त्यसपछि लेन नेटवर्क, वान मोर लेन नेटवर्क चाहिन्छ मलाई, लेन नेटवर्क ल। यसको लेनको IP एड्रेस सपोज टु गर्छु वास्तवमा 192.168.1.1/24 बिट। त्यो लुप ब्याकमा छ त्यो तपाईको। त्यसपछि 192.168.2.1 यो तपाईको R2 को लुप ब्याकमा छ। यो मेरो 192.168.3.1 यो मेरो राउटर नम्बर 3 को लुप ब्याकमा छ। यो 4 को 192.168.4.1 यो राउटर नम्बर 4 को तपाईको लुप ब्याक हो। अब हामीलाई थाहा छ, हामीले धेरै पल्ट गरेका छौं वास्तवमा। सबै यो राउटरहरुतिर देखि लिएर यसको नाम म राख्दिन्छु यो हेड अफिस मेरो, अथवा HQ अफिस। सबै मेरो तपाईको अफिसहरुबाट ISP तिर मेरो डिफल्ट राउटिङ हुन्छ, त्यही अनुसारले म डिफल्ट राउटिङ म गर्दिन्छु। सबै यिनीहरु ब्रान्चहरु ल, यिनीहरु ब्रान्चेसहरु ल, ब्रान्च अफिस, राइट, ब्रान्चहरु यिनीहरु। अब यसलाई मैले कन्फिगर गरिदिनु पर्यो भने सबैलाई म गरिदिन्छु। कन्फिगर गर्न सजिलो छ, स्टार्ट अल नोड गरिदिन्छु म, अनि नोटप्याड को इस्तेमाल गर्ने। नोटप्याड यो इस्तेमाल गरिसकेपछि वास्तवमा यसलाई म तपाईको IP एड्रेस हाल्ने तरिका म यहाँ तपाईको गरिदिन्छु ल। हालाकि यो कुरा अलिक बाक्लो लेभलमा गएपछि तपाईको अटोमेसनबाट पनि गर्न सक्नुहुन्छ पाइथन युज गरेर, तर यहाँ चाहिँ हामी नोटप्याडको इस्तेमाल गर्छौं। इनेबल कन्फिगर टर्मिनल होस्ट नेम राउटर नम्बर 1
त्यसपछि इन्टरफेस E0/0 IP एड्रेस 192.1.12.1 255.255.255.0 अनि यसलाई नो शटडाउन मारे मैले इन्टरफेस लुपब्याक 0 IP एड्रेस 192.168.1.1 255.255.255.0 अनि डिफल्ट राउटिङ दिएर IP राउट 0.0.0.0.0.0 192.1.12.2 हैन यसलाई फाइनली तपाईको डु राइटिङ मार्दै मैले राउटर 1 को लागि कन्फिगरेसन मेरो रेडी भयो होला सेम यसो गर्दै राउटर 2 को पनि गर्दिनु होला राउटर 1 को मेरो भयो राउटर 2 को कन्फिगर गर्दाखेरि यो त तपाईको यसलाई 25 डट तपाईको 1 राख्दिनुस् उतापट्टि त ISP त 2 राख्दिनुस् न 25.1 अनि तपाईको यो राउटर 2 को 2.1 अनि 25.2 ISP त 25.2 है IP एड्रेस राउटर नम्बर 2 यसलाई पनि कपी मार्दै मैले त्यसपछि राउटर नम्बर 2 नो अब राउटर नम्बर 3 को 35 यानी 3.1 35.2 अनि राउटर नम्बर पनि 3 हो फोर पनि खोल्दै गर्छु म ISP पनि खोल्दै गर्छु म सबैलाई मैले खोल्दै राउटर नम्बर 3 लाई गरिदिन्छु म अहिले 3 को कन्फिगरेसन कपी गरेर बसेको छ मसँग 3 को भयो 4 को 45.2 सबैमा 45.2 अनि तपाईको यसमा 4.1 अनि 45.1 अनि राउटर नम्बर 4 यो पनि भयो मेरो और फाइनली ISP कन्फिगर गर्नुपर्ने हुन्छ ISP म कन्फिगर गर्छु फटाफट ISP कन्फिगर गर्दाखेरि सिम्पल छ सबैमा ISP मा 2 हुन्छ सबैतिर भने 1 राखेको छु होस्ट नेम राउटर नम्बर 5 ISP interface E0/0 no shutdown IP address 192.1.12.2 255.255.255.0 no shutdown interface E0/1 no shutdown अनि तपाईको IP एड्रेस भनेको छ मेरो 25.2 interface E0/2 यसको भनेको 35.2 3 गर्दिने अगाडि हैन अनि नो शटडाउन मार्ने यस्ता पनि इन्टरफेस E0/3 भनेको 45.2 नो शटडाउन डु राइटिङ एन्ड गरिदिन्छु म चेकिङ को लागि म RM लाई चेक गर्छु एक्चुअली रिचेबिलिटी चेक गर्छु पिङ 192.1.25.1 यानी कि पल्लोपट्टिको राउटर नम्बर 2 35.1 राउटर नम्बर 3 45.1 राउटर नम्बर 4 हैन यसरी तपाईको सबै एकका टोपोलोजी मेरो रेडी भयो होला सबै फटाफट अब मुद्दाको कुरा कस्तो हुन्छ भने हामीले कुरा गर्दाखेरि हिजो हामीले के गर्यौं भने जब तपाईको हामीले तपाईको नयाँ नयाँ रुटहरु थप्थ्यौं साइट टु साइट VPN मा साइट टु साइट VPN मा यो भयो SQ अफिस यो भयो मेरो अर्को ब्रान्च अफिस यो भयो अर्को ब्रान्च अफिस यो भयो हैन अनि यहाँ भित्र ISP भयो मेरो चलो तपाईको मैले सुरुमा एउटा रुट थपे
एउटा रुट एउटा थप्यो भने यसको लागि छुट्टै एसिएल बनाउनु पर्थ्यो अनि एसिएल त बनायो त्यसमा समस्या भएन प्लस क्रिप्टो म्याप मतलब हरेकको लागि गर्नु पर्यो क्रिप्टो म्याप हिजो हामीले गर्यौं 10 गर्यौं 20 गर्यौं क्रिप्टो म्याप 30 गर्यौं 40 गर्यौं तपाईको 50 गर्दै लगेको थियौं ल 10 30 गर्दै लगेको थियौं यतापट्टि यसरी लस्करी क्रिप्टो म्याप बनाउनु पर्छ यो धेरै बनाउँदाखेरि तपाईको ब्रान्च हाम्रो धेरै छ बनाउँदाखेरि हामीलाई झेउ हुन्छ र क्रिप्टो म्याप बार बनाउँदाखेरि त्यो भएर अब हामीले के गर्ने भने यो क्रिप्टो म्याप नै यस्तो खालको बनाउँ कि त्यो डाइनामिक चलोस् ल डाइनामिक भनेको तपाईको जब तपाईको परबाट ब्रान्च अफिस आउँछ अटोमेटिक त्यो क्रिप्टो म्याप अटोमेटिक जेनेरेट भएर एउटा तपाईको नयाँ नम्बर लिएर हैन बन्नुहोस् ल त्यसलाई हाम्रो के भन्छ साइट टु साइट VPN हैन त्यो ल्याबलाई साइट टु साइट VPN IPsec मा साइट टु साइट IPsec VPN गरौँ ल IPsec लेख्दा चाहिँ राम्रो हुन्छ साइट टु साइट IPsec VPN अनि ब्र्याकेटमा दिँदा पनि हुन्छ सिधै लेख्दा हुन्छ क्रिप्टो म्याप ल डाइनामिक क्रिप्टो म्याप ल डाइनामिकली तपाईको म्यापिङ होस् ल यता स्ट्याटिकली गर्न नपरोस् हिजो हामीले स्ट्याटिकल गरेको थियौं स्ट्याटिक म्यापिङ गरेको थियौं हामीले स्ट्याटिक म्यापिङ गरेको थियौं स्ट्याटिक अब आज हामी गर्छौं डाइनामिक म्यापिङ allow you to ability to create and generate the template for the crypto mapping for every branch office. Okay, it doesn't matter how many your branch office are located in the different location, but they whenever they wants to create the communications or they wants to set up the VPN from branch office to head office, then automatically dynamic crypto map create a template or a map or combination of the map, and that map automatically create the what? One of the tunnel, phase 1 tunnel and phase 2 tunnel, both tunnel, and allow the ability to allow the VPN communication. यसको लागि हो यसको राम्रो पक्ष के छ भने यसको एउटा बेटर पक्ष के छ भने ब्रान्च अफिसमा तपाईको पब्लिक आईपी हुनु पर्दैन ल यसको मतलब राम्रो पक्ष यो त्यो छ किनभने जब तपाईको यो टु वे हुन्छ जब यो ब्रान्च अफिस अफ हुन्छ त्यसपछि ब्रान्च अफिसले तपाईको यता रिक्वेस्ट पठाउँछ रिक्वेस्ट पठाएपछि यसको आईपी स्ट्याटिक हुन्छ र यसलाई रिक्वेस्ट पठाउँछ र अफ हुन्छ ल भोलि ब्रान्च अफिसमा अर्को आईपी आयो के प्रब्लम छैन ल यता पठाउँछ रिक्वेस्ट अनि यसले टनल बनाइदिन्छ त पट्टि ल यसको राम्रो पक्ष यो हुन्छ ल बट नो नीड टु ह्याभ द public IP on the branch side. Only one public IP required toward the or required at the headquarter office. So this is the called dynamic crypto map. Dynamic crypto map. Same to same site to site नै हुनु चाहिँ किनभने साइट टु साइट किन भने हालाकि यो यसरी राउटर यहाँ मेरो छ एउटा ब्रान्च अफिस चाहिँ यहाँ थुप्रै मेरो ब्रान्च अफिस यसो हेर्दाखेरि त एउटा साइट भयो यसरी मल्टी साइटै देखिन्छ तर भित्र चाहिँ तपाईको लोजिकल कन्फ्लिक्सन के हुन्छ भने सबैको आफ्नै आफ्नै तपाईको पियर हुन्छ र यसको छुट्टै भयो यसको छुट्टै हुन्छ यसको पनि छुट्टै हुन्छ यसको पनि छुट्टै हुन्छ ल वास्तवमा मल्टी साइट यसलाई भन्नु मिल्दैन यो P2P नै भयो P2P नै भयो ल साइट टु साइट नै भयो ल साइट टु साइट नै भयो त्यो भएर जति नै चाहिँ ब्रान्च अफिस हो साइट टु साइट नै भनिन्छ ल ठीक छ साइट टु साइट नै भयो ल भित्र आईएसपी हुन्छ र हिजोको केसेसमा चाहिँ के थियो भने तपाईको हामीले म्यानुअली तपाईको त्यो क्रिप्टो म्याप गर्नु पर्थ्यो आज चाहिँ अटोमेटिक क्रिप्टो म्याप हुन्छ र अर्को यो ब्रान्च अफिसमा पब्लिक आईपी नभए पनि हुन्छ ल ब्रान्च अफिसमा नो नीड टु पब्लिक आईपी ल एउटा कुनै पब्लिक आईपी चाहिन्छ तर स्ट्याटिक नै हुनुपर्छ जरुरी छैन र अस्तिसम्म स्ट्याटिक नै भन्थ्यो अहिले स्ट्याटिक नभएको हुन्छ र किनभने जब यो यहाँ आउँछ वास्तवमा यसले रजिस्टर गर्छ ल मेरो पब्लिक आईपी यो हो एन्ड एक्चुअली आई वान्ट टु सेट अप द VPN विथ यु भनेर तपाईले मेसेज सेन्डिङ गर्छ यसले रिस्पोन्डिङ गर्दिन्छ रिस्पोन्ड गरेपछि VPN भन्छ कसैलाई केही डाउट छ तारानाथ जी के डाउट छ तारानाथ जी त धेरै दिन हराउनु पर्छ त नि हेलो हेलो हिमाल सर हिरा सर को हुनुहुन्छ हाम्रो हजुर सर क्लबबाट को हुनुहुन्छ हजुर सर हिमाल सर बोल्दै हुनुहुन्छ अहिले हजुर सर बुझिरहेको छु तारानाथ जी त हराउनु भएको छ हैन हजुर सर उहाँको निजी समस्या भयो होला राजेन्द्र जी बुझ्दै हुनुहुन्छ हजुर सर बुझिदैछ यसमा के डाउट छ तपाईलाई नो सर कोही डाउट छ भने डाउट तपाई क्वेशन्स गर्न सक्नुहुन्छ तपाईको हिरा सर के डाउट छ भने सोध्न सक्नुहुन्छ सर ठिकै छ सर
त्यसको कन्फिगरेसन सेम नै हो ल भन्छ, अलमोस्ट कन्फिगरेसन सेम हो, तल गएर थोडा सा फरक हुन्छ र यसको कन्फिगरेसन ध्यान दिनु पर्ने कुरा त्यो हो। तल गएर त्यो म्यापिङमा गएर अलिकति फरक हुन्छ र त्यो तपाईले ध्यान दिनु पर्यो ल, त्यही पनि ध्यान दिनुपर्ने हुन्छ। कन्फिगरेसन सेम हुन्जेलसम्म चाहिँ हामीले केही फरक पर्दैन, कपी पेस्ट गर्दा पनि हुन्छ अस्ति पुरानैबाट। तर म फेरि नै तपाईको टाइप गर्छु, समस्या भएन मलाई हैन। क्रिप्टो म्याप क्रिप्टो सरी आइसक्याम पोलिसी 10 ऑथेंटिकेशन रीशेयर हैन। अनि तपाईको इन्क्रिप्सन 3 डैश, अनि तपाईको हैशिङ एम्प्लिफाइड ग्रुप 2 यति गर्दाखेरि क्रिप्टो अनि त्यसपछि म की दिन्छु र क्रिप्टो आइसक्याम की सिस्को 1 2 3 अथवा यसमा कि जुनै नाम हुन्छ तर त्यो सिस्को 1 2 3 भन्ने फेरि पर्छ ल फोबिया एड्रेस 0.0.0.0.0.0.0 हिजो भन्दा फरक के हिमाल जाँदाखेरि पर तपाईको हाम्रो ब्रान्च अफिस अननोन भयो ल हिमाल सर बुझ्नुभयो। हामीलाई थाहा छैन ब्रान्च अफिसमा के आइपी राख्छ भने, स्ट्याटिक छैन मतलब हेर्नु त हिरा सर, स्ट्याटिक आइपी नै छैन हेर्नु न तपाईँ 00 गरे हेड अफ स्टेज सधैँ चाहिँ हिजो पोइन्टिङ गर्थे ल, हिजोसम्म के गर्थे हिरा सर पोइन्टिङ त फिक्स हुन्थ्यो डेस्टिनेसन आज फिक्स गरेको छैन ल बता हिरा सर। हजुर कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ ल। हिमाल सर केही डाउट छ? छैन सर हजुर। राय दाजु केही डाउट छ? छैन सर। क्लियर छ? हजुर क्लियर छ। यो चाहिँ तपाईले युज गर्दा के हुन्छ तपाईहरुको 4-5 वटा मात्रै ब्रान्च अफिस 10 वटा मात्रै छन् चाहिँ यो युज गर्दा के हुन्छ हिरा सर, अनि सिस्कोकै राउटरहरु छ भने हिरा सर र डायनामिक आइपीसी पनि सपोर्ट गर्छ, आइपीसी लिगेसी आइपीसी पनि सपोर्ट गर्छ हिमाल सर, डीएम भिपिएन पनि गर्दैन मान्नु तपाईको भने यो गर्दा के हुन्छ ल हिमाल सर, यो चलाउँदा के हुन्छ हिमाल सर बुझ्नुभयो? यो चाहिँ तपाईले चलाउन सक्नुहुन्छ र यो चाहिँ झन्डै केशव डीएम भिपिएन को थोड़ा बहुत कन्सेप्ट दिउँ त यस्तै थोड़ा बहुत, हालाकि पोइन्ट मल्टिपल हुने भयो हेड अफिस साइटमा तर पनि मुद्दा त्यस्तै भयो नि त हैन, मल्टिपल ब्रान्चमा जोडिरहेछ ल बिना पब्लिक आइपी। हस् हुन्छ। अब यो सेम हो वास्तवमा तपाईको फेज 2 बनाउँछु म, यतिसम्म फेज 1 यतिसम्म फेज 1 नै हो। फेज 2 को लागि फेज 2 सेटअप को लागि क्रिप्टो IPsec ट्रान्सफर्म सेट कुछ भी नाम मेरो लागि नाम दिए मैले वास्तव CCI दिएँ ESP3 डैश ESP MD5 ल, सुरुको इन्क्रिप्सन सेकेन्डको ह्याशिङ ल अथवा अथेन्टिकेसन हैन, यो भयो। ACL बनाउँछु म ल। ACL कति बनाउने भन्दाखेरि वास्तवमा म ACL एउटैमा बनाउँछु ल, आज ACL पनि मल्टिपल बनाउनु पर्दैन ल। एक्सेस लिस्ट किनभने मल्टिपल मा क्रिप्टो म्याप हुँदैन ल, डायनामिक क्रिप्टो म्याप हुन्छ 112 परमिट आइपी अनि तपाईको 192.168.1.0 यो मेरो हेड अफिस कपी आइपी एड्रेस हो 0.0.255.255 अनि 192.168.2.0 0.0.0.255 ल, यो तपाईको R2 सँग मेरो भयो। अब एवं रीतले R3 सँग गर्न सक्यो हामीले, यसो गर्दै R3 सँग मेरो कपी गरेर पेस्टिङ मार्दै मैले, अनि फेरि तपाईको R4 सँग पनि गर्न सक्यो पेस्टिङ गर्दै ल मेरो। अब थोड़ा सा चेन्जेस गर्नु पर्यो, 3 यो 4 हैन, त्यसै मैले हेड अफिस तिर तपाईको मैले सेटअप गर्दै ल।
यहाँसम्म केही छैन किनभने ब्रान्च धेरै भयो धेरै एसिएल थपियो केही सम्म यतिसम्म केही पनि छैन र तपाईँको है यहाँ दिनुपर्ने कुरा हो यतिसम्म केही डिफ्रेन्स छैन यहाँसम्म यसलाई कपी गरिदिन्छु म हैन यो फेज 2 हो यो फेज 2 यानी तल फेज 2 यो यसलाई तपाईको नर्मली क्या बात है एक्स्ट्रा नर्मली इन्ट्रेस्टिङ ट्राफिक भन्छ ल इन्ट्रेस्टिङ ट्राफिक अथवा पोलिसी बेस VPN बन्नु कारण यही होला वास्तवमा ट्राफिक अथवा यही कारण त एसियलबाट हामी लिङ्क गर्नु त्यही भएर यसलाई के भनिन्छ पोलिसी बेस VPN ठीक छ यो माथि फेज 2 भन्ने माथिको फेज भन्नु फेज 1 फेज 2 अनि तपाईको इन्ट्रेस्टिङ ट्राफिक हैन यसलाई कपी गरिदिन्छु म कन्फिगर टर्मिनल सब कुछ ठीकठाक छ भने कुनै इस्यु आउँदैन हैन मेरो कोही इस्यु आएन सबै कुरा ठीकठाकै चल्न सक्छ सब बुझ्यो यदि इस्यु आएको थियो कुनै कमान्डमा मिस्टेक थियो भने चाहिँ तपाईको यहाँनिर राउटरले भन्थ्यो त्यो कमान्ड लिएन भन्थ्यो ल सब कुछ ठीक छ फेज 1 भन्ने अब डिफरेन्ट भनेको कहाँदेखि डिफरेन्ट सुरु हुन्छ भन्दाखेरि अब डिफरेन्ट सुरु हुन्छ ल क्रिप्टो म्यापिङमा डिफरेन्ट हुन्छ ल तपाईको म्यापिङमा के हुन्छ भने क्रिप्टो डाइनामिक अस्ति क्रिप्टो म्याप हुन्छ र सिधै स्ट्याटिक म्याप भयो ल हिमाचल बुझ्नुभयो र क्रिप्टो के हुन्छ अब के छ यहाँ डाइनामिक म्याप ल के अरे डाइनामिक म्याप म्यापिङको नाम दिनु ल जे दिन भने तपाईको इच्छा कुरा ल तपाईको जे सुकै दिनुहोस् इच्छा कुरा म्यापको नाम एउटा दिनुपर्छ ल तपाईले मान्नु मेरो केसमा वास्तवमा मैले म्यापको नाम दिए HQ दिएन मान्नु HQ हैन भयो हिमाचल अनि 10 गरे ल त्यसपछि सेट ट्रान्सफर्म सेट माथिको म उठाउँछु ट्रान्सफर्म सेटको नाम के छ CCI छ हैन अनि म्याच एड्रेस कति छ वास्तवमा एड्रेस हाम्रो कुन इन्ट्रेस्टिङ ट्राफिकको कति छ एसिएल आइडी 1112 हैन एउटा काम चाहिँ गर्नुपर्ने हुन्छ तपाईले रिभर्स राउट गर्नुपर्ने हुन्छ र रिभर्स राउट भनेर एउटा नयाँ कमान्ड थपिन्छ ल त्यसको काम चाहिँ के भने तपाईको ब्रान्च अफिसतिरको तपाईको राउटरलाई तान्ने ल वास्तवमा बुझ्नुभयो नि राउटलाई तानेर हामी कम्युनिकेटेबल बनाउनु ल तपाईको यता बस्तिर रिभर्स राउट हैन यो एउटा कमान्ड थपिन्छ रिभर्स राउट भन्ने अनि यहाँबाट म बाहिर जान्छु त्यसपछि क्रिप्टो म्याप अब चाहिँ मेरो म्याप गर्नुपर्छ ल स्ट्याटिक ABC नाम दिए 10 IPsec आइसाक्याम डाइनामिक नाम जे नाम हुन्छ ल वास्तवमा एउटा दिने वास्तवमा कुछ भी दिन्छु म दिने वास्तवमा VPN डाइनामिक एउटा दिए ल नाम दिए मैले अब इनभ्यालिड नेम तपाईको एकछिन VPN डाइनामिक त्यो त्यसमा दुईटा नाम भएन र सर अगाडि ABC अनि फेरि कस्तो एकछिन ल वास्तव हिमाचल यहाँ अलिकति अहिले नै इन्कम्प्लिट कमान्ड भयो ल नाम दिनुपर्छ ल यो नाम ठिकै छ ल वास्तव तर इनभ्यालिड किन भन्दैछ ल यिनीले सो रनिङ सेक्सन क्रिप्टो तपाईको म्यापिङ क्या बात है डु गर्नुपर्छ अगाडि क्रिप्टो म्याप त्यसपछि ABC नाम दिए मैले 10 IPsec आइसाक्याम डाइनामिक म्यापिङ हैन डाइनामिक म्यापिङको नाममाथि के पो छ साच्चै हामीले त मिस्टेक गरेछौँ नि त भाषा माथिको नाम के छ डाइनामिक म्यापिङको नामले के राखेको थियौँ हिमालय साच्चै HQ सर HQ छ ल HQ चाहिँ राख्नु पर्ने त हिमालय बुझ्नुभयो नि ए हजुर त्यहाँ मिस्टेक भएछ हाम्रो ल माथिको तान्नु पर्ने मैले तान्नु बिर्सेछु ल अर्को नयाँ राख्छु HQ वाइ हिमालय तलको ताने मैले पुल डाउन गरेँ हजुर गरेँ ल अब हेर्छु ल सो रनिङ क्या बात है डु सो रनिङ सेक्सन क्रिप्टो म्यापिङ अब यो भयो HQ यो चाहिँ हो वास्तवमा ठ्याक्कै हैन अब डाइनामिक हेर्छु ल वास्तवमा सेक्सन
क्रिप्टो डाइनामिक ल यो ल यो भयो यसपछि तपाईको मैले डाइनामिकली म्यापिङ गराएँ हैन हिमाल सर त्यो नाम मैले एसक्यू दिएँ अब एउटा स्ट्याटिक म्यापिङ दिनुपर्छ ल एप्लाईको लागि ल इरा सर हिमाल सर एप्लाईको लागि ल यो एप्लाईको लागि यो एप्लाई हुन्छ ल तपाईको मुनि इन्टरफेसमा गएर यो अब मैले के गर्ने यहाँ इन्टरफेस E0/0 क्रिप्टो हैन म्यापको नाम के हो अब हिमाल सर एबीसी ल यो माथिल्लो त वास्तवमा ब्रान्च अफिसलाई तपाईको ब्रान्च अफिस जब कनेक्ट गर्न आउँदाखेरि डाइनामिक तपाईको दिने कुरा भयो यो हिमाल सर तर एक्चुअल मैले एप्लाई गर्दा चाहिँ यो चलाउँछ ल हिमाल सर बुझ्नुभयो हजुर सर इन्टरफेस E0/0 क्रिप्टो म्याप यो म्यापको नाम हिमाल सर एबीसी यहाँ भयो ल कमान्ड यस प्रकारको छ ल यो फाइनल कमान्ड हो यो इन्टेन्सनल यो डाइनामिक म्यापिङ हो र हाम्रो जुन टपिक आजको छ यो डाइनामिक म्यापिङ हो म्यापिङ हैन यो नीचे वाला छ यो फर तपाईको फर लोकल म्यापिङ र फर लोकल राउटरमा अट्याच गर्नको लागि यो तलको के हो हिमाल सर यो अट्याच गरेको ल अट्याच गर्नु त एप्लाई गरेको एप्लाई टु हैन VPN on your what interface local interface E0/0 हिमाल सर भयो यो भएर यति हेड अफिसतिर गर्नुपर्छ तपाईहरुले यति काम चाहिँ कसैलाई यतिसम्ममा केही डाउट छ भने सोध्न सक्नुहुन्छ ल यो रिभर्स रोडको बारेमा गर्दैन सर एकछिन फेरि यो म्यापिङको अलिकति रिभर्स राउटको बारेमा एकछिनमा भन्छु ल त बुझ्नु पनि यतिसम्म के डाउट छ तपाईहरुलाई यतिसम्म के डाउट छ जति ननि नोट जोड्यो भने पनि एसीएल एउटै दिने हो सर फरक पर्दैन है हैन क्लाइन्ट जति थपिँदै जान्छ त्यति त दिनुपर्ने हुन्छ ल बुझ्नु पनि एक्सेस लिस्ट अलग अलग बनाउनु पर्छ एसीएल त बनाउनै पर्ने हुन्छ ल मतलब ब्रान्च अफिस र तपाईको हेड अफिस बिचमा त बनाउनै पर्ने हुन्छ ल अनि एसीएल को जस्तै हामीले 112 दिएछ नि हामीले थप्यो भने चाहिँ 112 नै दिने कि अलग राख्ने तपाईको अनि 112 दिनुपर्छ किनभने तल डाइनामिकमा त एकै ठाउँ छ नि त हैन हेर्नुस् त हिजो कस्तो स्ट्याटिक छैन नि त्यो एउटै दिनुपर्छ ल अब रिभर्स राउटको बारेमा कुरा गर्दाखेरि के भने नि रिभर्स राउट इन्जेक्सन भनेको एउटा प्रोसेस हो ल इट इज अ प्रोसेस यो तपाईको सिस्को राउटरमा एएसए मा नर्मली युज गरिन्छ ल हैन यसले के गर्छ भने तपाईको क्लाइन्ट साइडबाट तपाईको रुट लिन्छ वास्तवमा रुट लिएर तपाईको पब्लिक आईपी को रुट लिएर तपाईको के गर्छ राउटिङ टेबलमा राख्छ अनि VPN तपाईको के गर्छ तपाईको इस्टाब्लिश गर्छ र राउटिङ टेबलमा आफ्नो मतलब ब्रान्च अफिसको टेबलहरुलाई पनि एन्ट्री गर्छ ल बुझ्नुभयो उताबाट तान्छ के वास्तव रिभर्स भयो नि त भएन हिमाल सर रिभर्स रुटको बुझ्नुभयो क्लाइन्ट साइडको तान्ने भयो सर रुट तान्छ र इस्टाब्लिश गर्छ ल VPN बुझ्नुभयो नि उताको नयाँ पब्लिक आईपी दिन्छ त्यसलाई तान्छ हजुर साथै तपाईको उताको प्राइभेटलाई पनि तान्छ र अनि राउटिङ टेबलमा राख्छ वास्तवमा पब्लिक तानेर VPN बनाउँछ ल दुईटा काम गर्छ ल मोटामोटी कोही डाउट छ किनभने यहाँ यस्तो छ नि त यो किन दिनु पर्यो यो कीवर्ड किन थप्यो भन्दाखेरि माथि हाम्रो आज हामी ब्लाइन्ड छौं त माथि के छ हामी हिमाल सर ब्लाइन्ड छ कस्तो ब्लाइन्ड भनेको पियरिङ भएको छैन फिक्स पियरिङ स्पेसिफिक तपाईको स्ट्याटिक आईपी एड्रेस छैन नि त माथि हैन यदि यो माथि स्ट्याटिक आईपी हाल्ने बित्तिकै यो हाल्नु मिल्दैन ल वास्तवमा बुझ्नु पनि हिमाल सर बुझ्दै हुन्छ थोडा बहुत हजुर सर राजेन्द्र जी थोड़ा सा बहुत बुझ्दै हुन्छ रिभर्स राउटले त्यसमा एउटा टेबल बनाउँछ भन्नुभयो सर त्यसमा के इन्फर्मेसन हुने भयो त्यस्तो टेबलमा यहाँ हेर्नुहोस् न यहाँ लाइक आजको लागि वास्तवमा मेरो पब्लिक आईपी एड्रेस यो राउटरमा भयो यो भएछ मान्नु फर एक्जाम्पल यो 25.1 भएछ हैन आजको लागि हजुर हैन 25.1 भएछ आजको लागि फर टुडे 25.1 क्या बात है 25.1 भएछ यसको आजको लागि 25 भनेको अगाडिको पनि छ 192.
1 डट पनि छन् ल 25.1 वर्ष लाग्यो अब तपाईको यसले त ध्यान दिनुपर्ने इम्पोर्टेन्ट कुरा VPN को ट्राफिक इनिसिएट कहाँबाट आउनुपर्छ यो खालको मतलब के भो VPN मा क्लाइन्टबाट ल क्लाइन्ट अथवा ब्रान्चबाट ल यसलाई हब भन्न नि त तपाईले यसलाई हब भन्नुहोस् यो स्पोक ल भाषामा बुझ्नु पनि अथवा अर्को भाषामा यसलाई सर्भर हैन यसलाई के हो क्लाइन्ट अब कमर्सियल भाषामा यसलाई हेड अफिस यसलाई के हो ब्रान्च अफिस हैन जे भन्दा हुन्छ यसले के यसले हमेशा इनिसिएट गर्नु त हमेशा यसले इनिसिएट गर्न सक्छ त सक्दैन किन 0 छ ठ्याक्कै इनिसिएट गर्दाखेरि तपाईको यसको पब्लिक आईपी को इन्ट्री यहाँ राख्छ वास्तवमा यसले अनि तपाईको यसको राउटिङ टेबलको पनि यसको इन्ट्री राखेर प्रोपागेट गरेर पपुलेट गरेर तपाईको राउटिङ टेबल राउटिङ टेबलमा इन्ट्री गर्छ ल हिमाचल बुझ्नुभयो ए हजुर सर बुझ्नुभयो भएन हजुर सर लाइक तपाईको उता हाम्रो डीएम VPN को NHRP NHS भन्छ जस्तै ल वास्तवमा NHRP र NHS जस्तो टेबल हुन्छ नि त्यस्तो टेबल बनाउँछ क्या स्टेप रिभर्स राउटले बुझ्नुभयो हिमाचल ए हजुर सर राजेन्द्र जी के डाउट छ अहिले बुझ्यो सर त्यो फिगरबाट सम्झाउँदाखेरि अलि इजी हुन्छ कोही बात नहीं नो प्रॉब्लम केशव जी कोही डाउट छ ठिक छ सर दुबई एक्सपोमा गयो त केशव छैन सर अस्ति जाने भनेको भएन अब अलिक पछि जानु पर्ला सर ओके ओके अलिक टाढै छु कि म त्यही भएर हिमाचल के डाउट छ छैन सर हजुर त्यसले सर पब्लिक त्यो डाइनामिक पब्लिक आईपी पनि राख्ने भयो प्लस त्यो ACL मा इन्डिकेट भएको एड्रेसहरु पनि राख्ने भयो सर राउटरहरु त्यो VPN कहाँ कताबाट गर्न सक्छ भनेर ल बुझ्नुभयो नि ए हजुर हजुर किनभने राउटर वाला पनि त इन्ट्री चाहिन्छ त भरे ट्राफिक फरवार्डिङ गर्न लागि बुझ्नु भएन उता रिप्लाई गर्न लागि परबाट रिक्वेस्ट गरेको बुझ्नुभयो नि हजुर हजुर हिमाचल सही बुझ्नुभयो ल यो पब्लिक रिभर्स राउट भन्दा पनि रिभर्स राउट इन्जेक्सन भन्छ यसको फुल भन्छ के अरे हिमाचल रिभर्स राउट इन्जेक्सन भनेको यसले तपाईको राउट इन्जेक्ट गर्छ क्लाइन्टबाट र आफूमा प्रोपागेट गर्छ र आफ्नो तपाईको टेबलमा इन्ट्री गर्छ र ए हजुर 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 कसैलाई केही डाउट छ सोध्न सक्नुहुन्छ र के सब के डाउट छ सर ठिकै छ सर स्पोक साइटमा त्यस्तो चेन्जेस केही पनि छैन स्पोक साइटमा सबै अलमोस्ट एउटै छ ल बुझ्नुभयो नि कुनै मिस्टेक नहोस् भन्नुको लागि यही कमान्डलाई कपी गरिदिन्छु ल म यहाँसम्म एउटै हो ल वास्तवमा हिमाचल हजुर सर स्पोक साइटमा कपी पेस्ट मात्रै हुन्छ र उयो मलाई चेन्ज भएर स्पोक साइटमा फेज 1 भयो सेम फेज 2 भयो फेज 1 मा तर यो आईपी चाहिँ के हुन्छ हिमाचल स्ट्याटिक पब्लिक आईपी छ नि त हिरासर हो किन हेड अफिसतिर हिमाचल हेलो हेलो के सब बुझ्यो हजुर सर ठीक छ यो 12.1 छ वास्तव किनभने हेड अफिसतिर स्ट्याटिक छ त्यही भएर 12.1 दिने र बुझ्नुभयो नि त्यो त हिट गर्नु पर्यो नि त हैन हजुर हिट गर्नु पर्यो एकपट्टिबाट त एकपट्टि चाहिँ स्टेबल हुनुपर्छ होला आईपी हमेसाको जुनसुकै VPN मा पनि प्राय जस्तै VPN एउटा त चाहिने रहेछ अनि यो तपाईको इन्ट्रेस्टिङ ट्राफिकमा तपाईको यसमा 2.0 मेरो उतापट्टि कति यतापट्टि 1.0 ल हेड अफिसको आईपी एड्रेस अब त्यो जुन म्यापिङ गर्ने तरिका वास्तवमा सेम एउटै हो ल म्यापिङ गर्ने तरिका
क्रिप्टो म्याप म्यापिङको नाम तपाईँको मान एबिसी भयो मेरो अनि 10 आइपिसेक आइजाक्याम ल भयो के छ हजुर यसको म्यापिङमा रिभर्स रुट राख्दैन होला है सर माथि हुने बित्तिकै कसरी त्यो रिभर्स रुट हामीले लगाएको थियौँ रिभर्स राउट अघि नै हजुर त्यो लाग्दैन होला नि अब त यता पनि लाग्छ नि वास्तवमा एसटिएम लिनुपर्ने हुन्छ किनभने यो रिभर्स रुट लाग्यो भने यस्ता पनि पब्लिक एप स्ट्याटिक भइदैन क्या म्याच एड्रेस कति 1112 ल अनि हजुरले अघि माथि स्ट्याटिक दियो भने चाहिँ लाग्दैन भन्नुभयो थियो नि त त्यही भएर सोधेको कतापट्टि माथि त्यो एड्रेसमा एड्रेसमा जहाँ माथि कि माथि हामीले कि दिएछौँ नि अँ त्यहाँनिर एड्रेसमा हामीले स्ट्याटिक एड्रेस दियो भने चाहिँ रिभर्स राउट लगाउनु पर्दैन भन्नुभयो थियो नि तर त फेरि हेड अफिसबाट स्ट्याटिक रुट छैन त्यतापट्टि बुझ्नु भएन हजुर यो किनभने चेन्जिङ भइरहेको छ क्या पब्लिक एपी बार चेन्ज भयो नि त यसमा बुझ्नु भएन मेरो कुरा तपाईँले त्यो बुझिराख्नु भएको छैन कि सायद नै बुझेँ तर अघि एउटा उसले गर्दा कन्फ्युज भएको थिएँ ए गर्दा भयो रिभर्स राउट यसको पनि चेन्ज भइरहेको छ त्यसपछि इन्टरफेस E0/0 क्रिप्टो म्याप एबिसी ल यो इन्टरफेसको नाम अरू पनि हुन सक्छ है तपाईँको केस जस्तै लाइक तपाईँको ट्रान्सफर्म सेटकै हामीले गरेको म्याच ल सेट ट्रान्सफर्म सेटको नाम के छ सिसिआई त्यसको नाम पनि जे दिन सक्नुहुन्छ तपाईँ सिसिआई को ठाउँमा यो भयो तपाईँको मेरो स्पक्सतिरको तपाईँको के हो कन्फिगरेसन ल यो कन्फिगरेसन डुप्लिकेट हुन्छ र तपाईँको सेम एसिएल मात्रै फरक भएर अरू सबै डुप्लिकेट हुन्छ यसलाई कपी मारिदिन्छु म अनि स्पक साइडमा हालिदिन्छु राउटर नम्बर 2 यसलाई पेस्ट गरिदिन्छु म कोही इरोड छैन र सायद इरोड देखाएको छैन यदि राउटर नम्बर 3 को लागि यसलाई के गर्ने के छ 3.0 अरू केही चेन्ज गर्नु पर्दैन ल राउटर नम्बर 4 को लागि यता 4.0 अरू केही चेन्ज गर्नु पर्दैन के छ भयो इमाम छ हजुर सर राउटर नम्बर 1 मा चेक गर्छु म सुरुमा के छ इनेबल सो क्रिप्टो आइजाक्याम सा छैन सो क्रिप्टो आइपीसेक सा यहाँ पनि छैन ल केही भन्नेको छैन ल के छ सबै एम्प्टी छ ल राउटर नम्बर 2 बाट म ट्राफिक फरवार्डिङ गर्दिन्छु राउटर नम्बर 2 बाट 1 को लागि तर त्यो यो ध्यान दिनुपर्ने हुन्छ त्यो ट्राफिक यो एसिएल सँग म्याच गरेको हुनुपर्छ है हैन एसिएल सँग म्याच गरेको हुनुपर्छ ल 2.1 छ मेरो पिङ 192.168.1.1 सोर्स 192.168.2.1 ट्राफिक पठाएँ मैले चारवटा तपाईको दाँत आयो एउटा भाँचिएछ हैन पाँचवटा आउनु पर्ने अहिले चेक गर्छु राउटर नम्बर 1 चेक गर्छु के छ सुरुमा आइजाक्याम चेक गर्छु आइजाक्याम चेक गर्दा के भयो मेरो बन्यो 25.1 देखि हो सर बन्यो बन्यो ल अनि आइपीसेक पनि मेरो बन्यो भने न एउटा बन्यो अरु बनेको छ त के छ कुनै आइपीसेक फेज 2 छैन सर छैन यदि त्यो चाहिँदैन भने बन्दैन ल हिजो त भयो पनि नभने बसिरहेको थियो नि राउटरमा थाहा छ के सबलाई हजुर हजुर यसको चाहिँ अब बनाउ उता साइडबाट इनिसिएट गरेर बस्दैन ल के छ बुझ्यो मेरो कुरा हजुर हजुर राउटर 3 मा जान्छु म पिङ स्टिल सेम 192.168.1.1 ला गर्छ सोर्स लुपब्याक 0 यसको पनि बन्छ ल अब यसको पनि हेरौँ अब फेज 1 हेर्छु म बन्यो दुईटा के छ अटोमेटिक बन्यो सर अब फेज 2 पनि बन्छ ल यसको पनि अघि बनेको थिएन अब बन्छ फेज 2 यसको पनि 1.2.2 भयो के छ हो सर
तर 3 को बनेको के सब छैन नि हैन 3 को छैन सर 3 को फेज 1 पनि बनेको छैन फेज 1 पनि म चेक गर्छु फेज 1 पनि बनेको छैन 3 बाट म हिट गर्छु अनि मात्रै बन्छ ल उसले आफ्नो पब्लिक आइपी दर्ता गर्छ आफ्नो तपाईको पब्लिक आइपी सरी 3 र 4 को पब्लिक आइपी दर्ता गर्छ आफ्नो अनि तपाईको पब्लिक दर्ता गरेपछि आफ्नो रुट पनि पर दिन्छ रिभर्स आउट को सहायताबाट पिङ 192.168.1.1 सोर्स लुपब्याक 0 दिनाम हुन्छ आइपी दिनाम हुन्छ ल तपाईहरुले यो पनि बन्यो हैन अब बनेपछि यहाँ हेर्छ तीनटा मेरो फेज 1 बन्नु पर्छ बन्यो ल के छ तीनटा फेज 3 तीनटा बन्छ बा तीनटा बन्यो ल यसको जबरजस्त तपाईको एउटा अच्छा पक्ष के छ भने शानदार अच्छा पक्ष के छ भने खुदाना खास्ता वास्तवमा मेरो एउटा ब्रान्च अफिसमा R2 मा तपाईको मेरो लाइन गएछ वास्तव लाइन गएछ र पब्लिक आइपी अर्कै मिलेछ र मलाई के छ हो त R2 लाई मैले राइट गरिदिन्छु यसलाई ताकि म रिस्टार्ट गर्न आँटेको हो अनि तपाईको यहाँ R5 लाई गर्दिन R2 लाई मात्रै गर्छु R2 लाई के गर्छ भने R2 मा म के गर्छु भने आइपी एड्रेस म अर्को हाल्छु इन्टरफेस E0/0 आइपी एड्रेस मान्नु हाले मैले 25 को ठाउँमा मान्नु मैले तपाईको 22 हाल्दिन्छु 192.1.22.1 मिलेछ यसलाई नो शटडाउन हैन डिफल्ट राउटिङ त्यही हाल्नुपर्छ ल नो आइपी राउट अघिको हटाउँछु म 192.1.25.2 यसलाई हटाएँ मैले के छ अब राख्छु म तपाईको 22.2 अनि नो लाई हटाइदिन्छु ल त्यसको लागि डिफल्ट राउटिङ मेरो भयो डु सो आइपी इन्टरफेस बीआर 22.1 आयो ल पछि यहाँ मेरो इन्टरफेस यता E0/1 मा के हाल्नु छ मतलब आईएसपी को 22.2 नै हाल्नुपर्छ ल इन्टरफेस E0/1 नो आइपी एड्रेस 192.1.22.2 255.255.255 यो भनेको चाहिँ रिस्टार्ट भएर पब्लिक आइपी चेन्ज भएर गयो के छ हो सर अर्कै आयो पब्लिक आइपी ल अब पिङ मार्छु ल एकचोटिमा पिङ हुन्छ भने R2 बाट चेक गर्छु ल मेरो आइपी प्रपर्टी भयो हैन एउटा बिचमा पिङ गर्छ पिङ अब मेरो राउटर अन भयो 192.1.12.1 हेडसँग रिचिबिलिटी हुन्छ ल मेरो अब यसलाई एक्चुअली अच्छा अभ्यासलाई तपाईले के गर्नुस् भने यसलाई रिस्टार्ट दिनुस् त भन्छ त्यसको लागि त्यसको भित्रको त्यो सेसनहरु सबै जान्छ ल हजुर तर यो हाइपोथेसिस एउटा थ्योरी मात्रै हो है वास्तवमा के छ नर्मली तपाईको इन्डस्ट्रीजहरुमा डिभाइसेसहरु अन भएपछि अफ हुँदैन र नर्मली के छ हजुर कहिले अफ हुँदैन नेभर कहिले पनि अफ हुँदैन अब कम्युनिकेसनहरु छ यस्तो पीसीओ बुथहरु छ वास्तवमा फोटोकपी सेन्टर छ प्लेनको टिकट काट्छ त्यस्तोहरु त बन्द गर्छ के छ अनि सासानो सहकारीहरु छ वास्तवमा भने बन्द गर्छ ठुलठुलो अर्गनाइजेसनहरुले कर्पोरेटहरुले कहिले बन्द गर्दैन ल हजुर सर यो आइजो क्याम्पको यो जुन 500 पोर्ट नम्बर चल्छ नि सर यसको लाइफ टाइम 1800 सेकेन्ड हुन्छ नि सर त्यसलाई चेन्ज गर्न मिल्छ के सब गर्दाखेरि ए हैन यसलाई चाहिँ जो जस्तो त्यो एक्सपायर भएपछि फेरि रि हुने बेला कस्तो अलिकति फ्ल्यापिङ हुन्छ कि सर मजाले हुन्छ स्मुथली स्मुथली हुन्छ के छ अटोमेटिक हुन्छ स्मुथली हुन्छ डीएचसीपी जस्तै सम्झिँदा हुन्छ डीएचसीपी क्लाइन्ट सर्भर जस्तै हजुर हजुर यदि सब कुछ ठीकठाक छ भने के छ ए भनेपछि त्यस्तो कुनै इशु छैन बाहिरी कुनै तत्त्वले मतलब डिस्टर्ब गरेको छैन भने हजुर अब यो R1 मा जान्छु म चेक गर्छु R1 मा मेरो छ छैन ल तपाईको त्यो फेज 1 25.1 को अहिले पनि रहेछ ल वास्तवमा के छ गएको छैन ल यसको टाइम सम्म त बस्दैन के छ यो हो सर यो 1800 सेकेन्ड बस्ने होला साइज बस्छ नि त हैन हजुर राइटमा चाहिँ यता हिट गर्छु ल सो क्रिप्टो यता पनि छैन ल सो क्रिप्टो आइस्टाक्याम छैन सो क्रिप्टो IP6 छैन यो पनि ल यो टिप रहेछ ल पुरानो जे बसेको रहेछ कन्फिगरेसन हाम्रो हैन तर हाम्रो लोकल कति अटोमेटिक पिकअप गरेको छ हजुर 122 वाला गर्छ उता पनि गर हैन हजुर अब एक्चुअली म हिट गर्छु त्यहाँबाट पिङ कति 192.1.12.1 यसलाई गरेर पब्लिक आइपीलाई गरेर इन्टरनेट R2 तिर आएपछि त पब्लिक आइपीले जानु पर्दैन हो सर एक्चुअल मतलब उयोलाई गरे लिनलाई गरे मैले 1 यो भनेको ब्याक साइडको लेन हो वास्तवमा R1 को सोर्स 192.168.
2 डट कति केशव 1 भयो केशव भयो प्रुफ भयो भयो स्ट्याटिक डाइनामिक पब्लिक आइपी भए पनि केही फरक पर्दैन ल यतापट्टि हिमाल सर प्रुफ भयो हजुर सर तपाईहरु कसले बुझ्नुभयो अहिले भर्खर लास्ट पल्ट गरेको यो बुझ्नु भने साह्रै राम्रो बुझ्नुभयो ल तपाईहरुले यदि यो बुझ्नुभयो भने चाहिँ के छ एकचोटि R1 मा हेरौँ न सर टेबलको बन्यो कि बनेन कस्तो बन्यो बन्छ नयाँ टेबल बन्छ नयाँ आइपी सँग त्यो माथिको जुन चाहिँ एकछिनमा त्यो बुढो भएर एक्सपायर भएर जान्छ ल एकछिनमा त्यो 25 पनि रहिरहेको छ है त्यहाँ हैन त्यो जान्छ थोडी देर बाद जान्छ ल उसको लाइफ टाइम सकेपछि ल लाइफ टाइम हुन्छ नि त्यसको त्यसको लाइफ टाइम हुन्छ त्यो लाइफ टाइम सकेपछि जान्छ र त्यो इरेज हुन्छ अहिले 22 को होला हाम्रो 22 गरेको कुन हो के छ यो हैन अहिलेको कतिको थियो 25 को रहेछ 25 मुनिको यो 25 वाला जान्छ र एकछिनमा जान्छ कि तपाईले क्लियर मार्दिँदा पनि हुन्छ आफै पनि जान्छ ल र लाइफ टाइम तपाईहरु हाल्नु चाहन्छ यहाँबाट हाल्दाखेरि हुन्छ चेन्ज गर्न चाहनुहुन्छ नि के छ कन्फिगर टर्मिनल फेज 1 मा जानेर फेरि लाइफ टाइम फेज 1 गर्नु सो रनिङ सेक्सन क्रिप्टो आइसक्यम यहाँनिर ठोक्ने ल लाइफ टाइम भित्र पस्थे कन्फिगर टर्मिनल गर्छु म क्रिप्टो तपाईको आइसक्यम पोलिसी 10 अनि लाइफ टाइम दिने ल हिमाल सर बुझ्नुभयो कति राख्ने ल हैन तपाईले 0 गर्नु भने फेरि छिटो हुन्छ बन्द हुन्छ के छ डाउटरको रेम प्रोसेसरमा हजुर यो आइडियल चाहिँ कति हुन्छ सर राम्रो चाहिँ बेस्ट 25 सेकेन्डै राख्छ ल मान्छेले कसैले 6000 राख्छ के सब बुझ्यो मेरो कुरा ए हजुर हजुर इन्डस्ट्रियल तरिकाले कुरा गर्दाखेरि हिमाल सर केही डाउट छ छैन सर ठिकै छ सर कस्तो लाग्यो हिमाल सरलाई यो VPN ठिक छ सर राम्रो छ हजुर यो राम्रो छ र यदि DM VPN नहुँदाखेरि DM VPN हटाइदियो त यो VPN साह्रै राम्रो हो नि त हिमाल सर हजुर डीएम नहुनु त हिरो थियो होला सर हेरौँ नि त यो सर जस्तै यसमा ब्रान्च टु ब्रान्च कनेक्सन गराउनु पर्यो भने चाहिँ कस्तो सिनेरियो हुन्छ सर यसमा स्ट्याटिक गर्नुपर्छ ल पर र पर फेरि स्ट्याटिक गर्नुपर्छ ल ए स्ट्याटिक गर्नुपर्छ ल त्यसले गर्दा पनि पब्लिक आइपी चाहियो के सर हो सर हिट गर्नु पर्यो नि त यता हैन हजुर जेनरली के छ ब्रान्च टु ब्रान्च कम्युनिकेसन हुँदैन त अर्गनाइजरको के छ ए हजुर यदि हुने ठाउँमा पनि त्यसलाई चाहिँ स्ट्याटिक आइपी एड्रेस दिएर त्यसलाई चाहिँ स्ट्याटिक कनेक्टिभिटी गर्दा हुन्छ त्यसलाई के छ बुझ्यो हजुर हजुर जेनरली तपाईको हेड अफिसकै रिसोर्सेस एक्सेस गर्छ ल वास्तवमा जस्तै तपाईको यता उयोमाहरुमा चाहिँ गर्छ के छ तपाईको यता तपाईको के अरे त टेलिकमहरुतिर चाहिँ ब्रान्च टु ब्रान्च पनि एक्सेस हुन्छ ल के छ तपाईको लाइक हाम्रो टेलिकमको टोपोलोजी प्राय मेसमा हुन्छ ल के छ हजुर त्यसपछि तपाईको अब इलामको टावरले भएन भने अलिक तल राखीको टावरबाट हामी कनेक्ट गर्छ ल बुझ्नु मेरो त्यो क्लाइन्टलाई अल्टरनेटिभ राखेको तर हेड अफिस चाहिँ बन्द छ मान्यो लक्ष्मी बैंकको हेड अफिस बन्द छ तर ब्रान्च अफिस काठमाडौँको ब्रान्च खुल्ला रहेछ र यता दमकको खुल्ला रहेछ भने दमकको भन्दा लक्ष्मी बैंकले काठमाडौँको ब्रान्च अफिसबाट डाटा एक्सेस गरेर एसक्यूएल एक्सेस गरेर त्यसको डिपोजिट लिँदैन ल के छ विथड्र गर्दैन ल के छ हजुर कुनै कुनै त्यस्तो खालको हुन सक्छ के जस्तै लाइक डिस्ट्रिब्युसन सिस्टम हामीले पढेको थियौँ हैन CISS SSP मा हजुर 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 त्यो खालको छ भने चाहिँ स्ट्याटिक आइपी को विकल्प हुँदैन ल के छ त्यस्तो ठाउँमा हजुर यसमा स्टेबल हुनु पर्यो फेज 1 को निकै दिने छ ल त्यसमा कसैलाई केही डाउट छ भने सोध्नु सक्नुहुन्छ ल अस्ति कनेक्सन आइडी सोध्दै थियो एकजना ल वास्तवमा चाहिँ बढ्दै गयो हैन के छ हजुर बढ्दै गयो
तर यस्तो हाम्रो हेड अफिस ब्रान्च बनायो चित्र जे बनायो जति यहाँ बुट्टाले लगायो भने जे पनि गर्ने हिरा सर हुनु साइड टु साइड होला हिरा सर कसरी हो किन साइड टु साइड भन्दाखेरि हरेकको तपाईँको कनेक्सन कहाँ छ के छ हरेकमा छ नि त होइन छैन त छ तपाईँले ल्याब गर्दाखेरि यो टेस्टिङ गर्नु सक्नुहुन्छ तपाईँहरूले यदि तपाईँले हेड अफिसबाट पिङ गर्नु भने त गर्नु हुँदैन ल बाइ डिफल्ट किनभने यसको पब्लिक आइपी यसमा मेन्सनै हुँदैन के छ कहाँ हुन्छ हो सर कसलाई हिट गर्नु होइन त्यो हजुर, हजुर। स्विच राउटर वानमा हेर्छु म सो आइपी राउट होइन ए तपाईँको यहाँ 2.0 मा पुग्न दुईटामा तपाईँको रिभर्स राउटबाट इन्ट्री लियो हेर्दा के छ हिमाल सर को हो रिभर्स राउट सोध्नेवालाहरू हजुर सर रिभर्स राउट सोध्नेवाला को कोहरू हो तपाईँहरू हजुर सर मै हो हिमाल सर लियो हेर्नु त यहाँ हजुर सर लियो यही होला रिभर्स राउट चाहिँ यो काम गर्छ ल इन्ट्री यसरी लिन्छ ल के छ त्यो 2.0 पुनः दुईटा देखाउन छ त्यो एकछिनमा त्यो टर्नल टुट्ने बित्तिकै त्यो जान्छ र के छ एउटा मात्रै रहन्छ के छ बुझ्यो मेरो कुरा हजुर हजुर रिभर्स राउट बुझ्यो के छ बुझ्यो सर हो यसरी यहाँ यसरी इन्ट्री बनाउँछ यहाँ ल्याएर स्ट्याटिक रुटको इन्ट्री बनाउँछ यसरी राजेन्द्रजी बुझ्दैछ रिभर्स रुट हजुर सर केही डाउट छ रिभर्स रुटमा छैन सर इन्ट्री बनायो हेर्नुहोस् त हजुर स्टार्टिङ नै बनाउँदो रहेछ नि त पुरा यो त हामीले बनाएको होइन नि त के छ यो त होइन हामीले त यो मात्रै बनाएको माथि यो मात्रै माथिको नै हामीले गरेको नि त यो होइन हजुर यो मेसिनले गरेको ल हिमाल सर यो यो कनेक्सन गरेको बेला मात्र यो रुट बस्छ कि अरू बेला नि बस्छ सर होइन कनेक्सन गरेको बेला चाहिँ बस्छ कनेक्सन नगर्दाखेरि त फेजमा नै बस्दैन फेजमा नै नबन्ने किन पब्लिक आइपी लन नै हुँदैन पब्लिक आइपी लन नै नभइकन त परको तपाईँको यो प्राइभेट आइपीमा जानु मिल्दैन ल 2.0 3.0 4.0 जानु मिल्दैन बुझ्नु नि राजेन्द्रजी बुद्धि हुन्छ अलिअलि हजुर सर बुझ्यो सर त्यो 192.168.2.0 3.0 4.0 भन्ने छ त्यो चाहिँ तपाईँको एक्चुअलमा तपाईँको त्यो हाम्रो लेन नेटवर्क ल पछाडिको ल लेन नेटवर्क ल त्यसमा कनेक्टिभिटी हुनुपर्ने हामी त्यसलाई यसरी लर्न गर्छ रिभर्स रुटबाट हिमाल सर दुईटा कमान्ड थप्यो दुईटा कमान्डले धेरै मतलब तपाईँको चेन्जेस ल्याएर हिमाल सर हो सर डाइनामिक बनाइहाल्यो हजुर तर पनि अझै पनि यो VPN के हो वास्तवमा के छ यो पुरै नेट साइड टु नेटिभ साइड हो। साइड टु साइड नै हो ल वास्तवमा लोजिकली साइड टु साइड नै हो स्केलेबिलिटी अलिकति बढाउँछ के सब तर यसमा पनि अब अझै ACL दिनै पर्ने हरेकको लागि के सब बुझ्यो मेरो कुरा हजुर हजुर हरेकलाई पियरिङ गर्नै पर्छ त्यसको लागि बन्द हुन्छ त CPU स्पाइकबाट जान्छ र CPU बन्द धेरै हुन्छ र के छ बर्डन धेरै CPU रेममा राउटरको हो सर HQ को धेरै बर्डन हुनु भन्छ हजुर बर्डन धेरै हुन्छ मान्नु हिमाल सर चाहिँ राउटर नम्बर 1 हुनुहुँदो रहेछ नेटवर्कको मान्नु 200 जना स्टुडेन्टलाई मतलब एउटा इन्फर्म गर्नुपर्ने छ त्यो इन्फर्मेसन चाहिँ के भने एक्जाम्पललाई छुट्टी भनेर इन्फर्मेसन गर्नुपर्छ एक जनालाई मेसेज गर्नु भने त 200 वटा मेसेज गर्नु पर्यो भने 200 जनालाई तारन्तर कम्युनिकेसन गर्नु पर्यो भने मतलब के छ परेछ पर तर ग्रुप बेसमा छ भने त एउटै मेसेज हुन्छ नि त हैन हो सर हो डाइनामिक VPN मा चाहिँ ग्रुप बेसमा हुन्छ र के छ त्यसमा डाइनामिक राउटिङ प्रोटोकल पनि चल्छ र बुझ्यो नि मेरो कुरा हो नि सर ग्रुप जोइन हुन्छ हैन हजुर हजुर हिमाल सर के डाउट छ तपाईलाई नहीं सर ठिकै छ सर यसमा सोध्नु सक्नुहुन्छ के डाउट छ नि तपाईलाई तपाईले चेक गर्दा पनि हुन्छ र तपाईको यो सुरुमा R1 देखि तपाईले गर्नुहोस् हुँदैन ल पर किनभने आइपी चाहिँ थाहा हुँदैन पर रुट नै हुँदैन हैन हुन्छ हुन्छ अब स्पक साइडमा हेर्छु म
सो क्रिप्टो आइपीसेक आइसिआक्याम पहिला सुरुमा हेर्छु सा 22 यहाँ त एक्चुअल छ ल के छ किन यो रिबुट भएको छ नि डिभाइस बुझ्यो के छ अनि फ्लस भएको छ र यहाँ अनि यसमा राउटिङ टेबल पनि हेर्छु म सो आइपी राउटिङ टेबल पनि तपाईँको क्लियरली यहाँ मेन्सन छ र तपाईँको अनि एन्क्रिप्सन पनि मेरो भइरहेछ ल सो क्रिप्टो अब फेज 1 को त देखिँदैन एन्क्रिप्सन फेज 2 को त हेर्ने अवस्था हामीले फेज 2 मा हुन्छ त डेटा कनेक्सन भनेको 444 छ ल अब ब्रान्च टु ब्रान्च कम्युनिकेसन हुँदैन ल किनभने यहाँ ब्रान्चको इन्फर्मेसन छैन के छ यहाँले हैन फेज 2 मा है फेज 2 मा छैन फेज 1 मा छैन मान्छे हेड अफिसमा मात्रै हुन्छ है इन्फर्मेसन यो युडीपी प्रोडक्ट पोर्ट नम्बर 500 यहाँ छ ल हो सो क्रिप्टो म्याप तपाईको यहाँ छ हैन लाइफ टाइम यहाँ देखाइरहेछ र के छ बुझ्यो लाइफ टाइम घट्दैछ र के छ बुझ्यो मेरो है तपाईको यसलाई स्टडी गर्दा हुन्छ र तपाईको यसलाई कपी गर्ने नोटप्याडमा लाने अनि मात्र स्टडी गर्दा हुन्छ एक एक कुराहरु यसले के काम गर्छ उसले के काम गर्छ भनेर स्टडी गर्दा हुन्छ कुनै ठाउँमा कुनै लाइनमा कुनै कोडमा कुनै सिन्ट्याक्समा कुनै पनि लेखेको कुरामा इशु हुन्छ भने मलाई तपाईले सोध्न सक्नुहुन्छ ल कुनै प्रब्लम छैन म रिस्पोन्ड गर्दिन्छु अब यसमा हामीले तपाईको यो भएर हामीले अहिलेसम्म हामी भिपिएन गर्दैछौँ कसरी गर्दैछौँ भिपिएन गर्दाखेरि हामीले साइट टु साइट गर्दैछौँ दुईपट्टि साइट भएको साथै हामीले यतापट्टि की एउटै राखेको छौँ आज हामीले की राखेको थियौँ बास्ता इन्क्रिप्सन की नेपाल 1 2 3 उता पनि नेपाल 1 2 3 राखेको थियौँ ल तर यदि तपाईको धेरैवटा स्वास्थ्य अफिस भने वास्तवमा मानिलिनु अफिस मेरो 20000 वटा अफिस रहेछ भने 20000 वटा यसरी की हामीले दिएर साध्य हुँदैन र वास्तवमा फेरि की एक्चुअली कसैले थाहा पाइदियो 20000 जनामा कोही मान्छेले गद्दार गरेर थाहा पाइदियो भने कुनै पनि मान्छेले हाम्रो तपाईको इन्क्रिप्सनलाई के गर्छ के छ कम्प्रोमाइज हुन्छ सर यो कम्प्रोमाइज हुन्छ ल डिकोड हुन्छ डिक्रिप्सन हुन्छ त कम्प्रोमाइज हुन्छ न त्यो कम्प्रोमाइज भनेको अलिकति तपाईको नेगेटिभ तरिकाले भयो हैन वास्तवमा कम्प्रोमाइजको के छ हैन हजुर डिकोड भनेको नर्मली आफूले सेल्फ गर्दाखेरि डिकोड भन्ने शब्द युज गर्छ र के छ बुझ्यो नि कुरा अनि त्यो हुन्छ जस्तै कुनै कुरा छ नि त पैसा आफैले बिगारी भने त्यस्तो नराम्रो शब्द हुँदैन वास्तव बिगार्दा बिगार्दा नराम्रो शब्दले भन्दैन मान्छेले त अरूले बिगारेर नि अर्कै तरिकाले भन्छ नि त के छ हैन हो त डुबायो हैन त्यस्तो हुन्छ र त्यो कारणले गर्दाखेरि डिस्ट्रिब्युसन गर्नु तपाईको धेरै तपाईको गाह्रो हुन्छ र हालाकि यो खालको इन्क्रिप्सन फास्टर हुन्छ र तपाईको यो फ्री शेयरबाट हैन के छ हजुर सर हैन यसमा कति राउन्ड चाहिन्छ फ्री शेयरमा भनेको त समथिङ 2 राउन्डले तपाईँ सरी 2 राउन्ड हैन भन्दा यसको त म्याथमेटिक्स धेरै छ ल वास्तवमा n -1 ल ओपन 2 ल बुझ्यो नि मतलब के छ तर तपाईको अर्को तपाईको हाम्रो अर्को खालको भिपिएन पनि हुन्छ र यसमा सर्टिफिकेट हाल्ने ल हामीले सीए सर्टिफिकेट हाल्ने ल सीए बेसमा चाहिँ कस्तो हुन्छ भने सर्टिफिकेट सर्भर हुन्छ र तपाईको कुनै ठाउँमा त्यो सर्भरहरु कुन कुनले सीए हामीलाई दिन्छ भने हटमेलले दिन्छ अगाडि दिन्थ्यो अहिले दिन्छ थाहा भएन मलाई जियो ट्रस्ट भनेर दिन्छ ल जियो ट्रस्टले दिन्छ तर जियो ट्रस्टले आफ्नोमै चलाउँछ ल अनि तपाईको भेरिसाइनले दिन्छ यिनीहरु कम्पनीहरुले सर्टिफिकेट दिन्छ ल सर्टिफिकेट भनेको खालको इन्क्रिप्सन र सर्टिफिकेट भनेको यसमा गर्ने के भन्दाखेरि एउटा सर्भर हुन्छ हाम्रो त्यो सर्भरबाट सर्टिफिकेट तानेर हामीले केमा हाल्ने तपाईको राउटरमा हाल्ने ल राउटरमा यता पनि सर्टिफिकेट तानेर हामीले केमा हाल्ने राउटरमा हाल्ने ल यसरी राउटर टु 1 राउटर 2 हैन अनि सर्टिफिकेट इन्स्टल गर्ने यदि हामी सर्टिफिकेट इन्स्टल गर्ने सर्टिफिकेटबाट गर्ने त्यसमा चाहिँ तपाईँ हामीले की दिनु पर्दैन की हाम्रो सर्टिफिकेट हुन्छ ल त्यसमा दुईटा सर्टिफिकेट आउँछ एउटा पब्लिक सर्टिफिकेट र प्राइभेट सर्टिफिकेट ल दुईटा सर्टिफिकेट हुन्छ हैन सीए बेसमा हामीले भिपिएन कतिवटा सर्टिफिकेट हुन्छ के सब दुईटा सर्टिफिकेट हुन्छ ल एउटा हुन्छ तपाईको प्राइभेट की अथवा प्राइभेट की
अर्को हुन्छ पब्लिक की हुन्छ, दुईटा की हुन्छ ल। पब्लिक कीले तपाईको हाम्रो पब्लिक की प्राइभेट की हुन्छ, दुईटा की हुन्छ यसमा। यो खालको इन्क्रिप्सनलाई असिमेट्रिक भन्नु कारण त्यही हो र असिमेट्रिक भन्नु लागि। हामी प्रिसियरमा के थियो भने डाटा इन्क्रिप्सन पनि तपाईको नेपाल 1 2 3 ले गर्थ्यो त्यही कीले, बडा डाटा डिक्रिप्सन केले गर्छ कि सब नेपाल 1 2 3 नै गर्थ्यो ल, यो यही कीले गर्थ्यो ल, यो दुईटैले गर्थ्यो। यो इन्क्रिप्सन भयो मान्ने यतापट्टिबाट R1 बाट, उता R2 बाट तपाईको के भयो डिक्रिप्सन भयो ल। यो दुईटै तपाईको केले गर्थ्यो, एउटै सेम केले गर्थ्यो। तर यहाँ इन्क्रिप्सन चाहिँ तपाईको केले गर्छ वास्तवमा भने यो हिमाल छ, यो प्राइभेट कीले के गर्छ इन्क्रिप्सन गर्छ ल, डिक्रिप्सन केले गर्छ पब्लिक कीले डिक्रिप्सन गर्छ ल। त्यो भएर यो के भयो असिमेट्रिक भयो ल, यो असिमेट्रिक इन्क्रिप्सन भयो। यो सिमेट्रिक हो ल, तपाईको सिमेट्रिक हो। तपाईले मोबाइल फोनमा इन्क्रिप्सन गर्नुहुन्छ तपाईको सेल फोनमा त्यो सिमेट्रिक हो र। तपाईले जे की हालेर इन्क्रिप्सन गर्नुहुन्छ तपाईको आफ्नो मेमोरी कार्डलाई मोबाइललाई पछि त्यही की चाहिन्छ नि त खोल्नुको लागि, त्यो सिमेट्रिक भयो। बिट तपाईको बिट लकर सिमेट्रिक भयो, बुझ्नुभयो नि। यदि तपाईको कम्प्युटरको पासवर्डलाई बुझ्दैन त्यो सिमेट्रिक हो ल, बुझ्नुभयो नि। तपाईको ताला चाबीलाई बुझ्ने भने त्यो सिमेट्रिक हो ल, त्यो पनि ताला चाबी। तर बैंकको लकर चाहिँ तपाईको के हो के सब असिमेट्रिक हो ल वास्तवमा हिमाल छ। किनभने त्यो बैंकको लकरमा उयो हुन्छ ल वास्तवमा दुई जनाले खोल्नु पर्छ ल, म्यानेजर र तपाईको उयोले ल, तपाईको यता ओनरले ल। हिमाल छ बुझ्दै हुन्छ अहिले भएको हाम्रो फेसबुकहरुमा लिंक हुन्छ, हजुर सर, गुगलमा लिंक हुन्छ, जीमेलमा लिंक हुन्छ, जुन एचटीटीपीएस आउँछ त्यो के हो हिमाल छ त्यो असिमेट्रिक ल, एचटीटीपीएस होला। हजुर हजुर हैन यो वाइफाई को पासवर्डहरु सबै सिमेट्रिक भएछ नि भन्ने छैन। सबै सिमेट्रिक हो। हजुर नर्मली त्यो खालको सर्टिफिकेट जुन दिने छ जेनेरेट गर्ने तपाईको जुन सर्भर छ त्यो सर्भरलाई पीकेआई भन्छ र तपाईको पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छ र पीकेआई हैन। अब यो तपाईको हामीले सर्भरमा पीकेआई हामीले सर्भरमा बनाउन सकिन्छ, सर्भरमा बनाउन सकिन्छ, टेस्टिङ ल्याबको लागि भन्दा राउटरमा बनाउन सकिन्छ। राउटरको पनि त ओएस नै हो नि त, राउटरको पनि त अपरेटिङ सिस्टमै हो। त्यो ओएस लाई के कुन ओएस भन्छ के छ लिनक्स छ। अनि त्यस्तै नि त ओएस कस्तो काम गर्छ, त्यो पनि अपरेटिङ सिस्टम जस्तै हो, विन्डोज सर्भर लिनक्स सर्भर जस्तै हो। तर एक्चुअलमा चाहिँ पीकेआई केमा हुन्छ के छ विन सर्भरतिरै हुन्छ नि। विन्डोज सर्भर के त लिनक्स सर्भरमा हुन्छ। जस्तो तपाईले आरएससी पढ्नुभयो, एमसीएससी पढ्नु भने त्यसमा छ होला यो पीकेआई भन्ने कन्सेप्ट। त्यहाँ चाहिँ तपाईले सर्भरै बनाउनु पर्छ रियलमै। तर यहाँ चाहिँ हामीले एउटा राउटर बनाउँदा हुन्छ ल। हामीले यसो गर्न सकिन्छ, राउटर हामीले पीकेआई सर्भर यहाँ गर्ने र सर्टिफिकेट बनाउने लाइक यस्तो। फर इक्जाम्पल लागि हामीसँग एउटा पासपोर्ट छ, पासपोर्टमा एउटा सर्टिफिकेट हो नि त होइन र के छ। हजुर हजुर नेपालमा नेपाली भन्दाखेरि राहदानी भन्छ होइन, हो सर। राहदानी होइन, राहदानी होइन समथिङ के हो, अहिले पनि पासपोर्टमा भिड छ काठमाडौँमा होइन, राहदानी डिभी लटरीले राहदानी राहदानी यता पासपोर्टबाट जुन पासपोर्ट अफिस छ त्यो चाहिँ एउटा एकाको के हो के छ पीकेआई ल, बुझ्नु नि कुरा। अनि यो पासपोर्ट अफिसले पहिला युजरले वास्तव यदि हामी मान्छेहरुको त कोही पनि मान्छे मान्नु फर इक्जाम्पल राजेन्द्र भन्ने मान्छेले हैन आफ्नो इन्फर्मेसन दिन्छ ल, लाइक नागरिकता दिन्छ, नागरिकता प्रमाणपत्र, फोटो, पासपोर्ट, पत्र एउटा टिकट के राख्नुपर्छ न, हुलाकको टिकट हैन के छ हुन्छ टिकट, कुछ तपाईको अमाउन्ट, अनि तपाईको आफ्नो फिंगर तपाईको प्रिन्ट हैन, अनि समथिङ त्यस्तै त्यस्तै अरु ड्याडको इन्फर्मेसन अथवा होमको इन्फर्मेसन एड्रेसहरु दिएपछि यो पासपोर्ट नयाँ के दिन्छ के छ पासपोर्टको के दिन्छ बुकलेट दिन्छ ल। पासपोर्ट के दिन्छ अरे हजुर बुकलेट बुकलेट दिन्छ ल। अनि बुकलेट मैले पासपोर्टको बुकलेट लिएर बाँध्नेमा दुबई गएँ भने दुबईको त्यो मान्छे तपाईँको भेरिफाई गर्दाखेरि के गर्छ वास्तवमा भने पहिला सीए त सीए कसले गरेको भन्दाखेरि गभर्नमेन्ट अब कसले गरेको भन्दा के छ नेपालले गरेको ल, बुझ्नु। गभर्नमेन्ट नेपाल माथि सुरुमा हेर्छ ल, त्यो भनेपछि दुबईले भ्यालिडेट गर्छ गर्दैन ल। सर्टिफिकेटको तपाईको डेट कतिसम्म त ल, डेट एन्ड टाइम ल, बुझ्नु के छ त्यो पनि चेक गर्छ ल। सेम ल, यो असिमेट्रिक एक्जाम्पल ल, यो यसरी जेनेरेट हुन्छ ल। जस्तै
म दुबई गएँ वास्तवमा दुबई गएर वास्तवमा मैले दुबई गएँ दुबईमा मैले फोन गरेँ एउटा मान्छेले त्यहाँको वास्तवमा एउटा त्यो छ एउटा फोटो देखाइरहेको छ त्यसको नाम के बोल्के छ शेख जाइदर मक्तुमहरु मक्तुङ ल त्यो मक्तुङलाई फोन गरेँ हौ म आउँदैछु म हैन मेरो नाम XYZ म आउँदैछु भन्दा मक्तुङले भने हुन्छ नि त आउनुहोस् भनेर भने मक्तुङले त्यसरी मैले फोन गरेर अनि मक्तुङ पनि गेटमै बसेको छ ल वास्तवमा भने उसले गरेर यो सिमेट्रिक हो कि असिमेट्रिक तपाईको भेरिफिकेसन हो यो ओके सर सिमेट्रिक भन्छ हैन यो त सिमेट्रिक भयो ल वास्तवमा बुझ्नु भयो नि हजुर तर मक्तुङले चाहिँ के भने नि मलाई म चाहिँ म पासपोर्ट मलाई देखाउनुहोस् तपाईँ नै हो मतलब म XYZ भन्ने भनेर उसले हेरौँ पासपोर्ट र उसले पासपोर्ट भेरिफिकेसन गरेर ल यसमा पासपोर्ट अफिसमा भेरिफिकेसन गरेर ल गरेर एक्सेप्ट गरेर असिमेट्रिक ल वास्तवमा बुझ्नु मेरो कुरा किनभने यहाँ आउँछु भनेर तपाईँ इच्छा जाहेर गरेँ म तर मलाई भेरिफिकेसन कसले गरिदियो वास्तवमा पासपोर्ट अफिसले गरिदियो ल बुझ्यो नि के छ हो सर यस्तो हुन्छ असिमेट्रिकको यसको हाम्रो ल्याब के बन्न जान्छ भन्दाखेरि कन्फिगरिङ तपाईको साइट टु साइट हैन IPsec VPN अनि तपाईको ब्र्याकेटमा अथवा उतैपट्टि लेख्दा हुन्छ के लेख्ने के छ PKI है ल वास्तवमा विथ PKI है ल PKI बाट पब्लिक की इन्फ्रास्ट्रक्चरबाट हिजो अस्तिसम्म अहिले भर्खरसम्म के थियो भने साइट टु साइट VPN विथ के हो वास्तव के छ PSK IPsec VPN IPsec म लेख्नु बिर्सिनु छ IPsec VPN विथ के हो PSK किन भनेको हाम्रो दुईटा फ्लेभर हुन्छ ल IPsec को पनि वेदर तपाईको PKI यानी कि सर्टिफिकेट बेस र PSK भनेको तपाईको सेम की एक्सेस गरेर राजेन्द्र जी बुझ्दै हुन्छ अहिले हजुर सर तपाईहरु सबैसँग विन्डोज सर्भरको नलेज नहुन सक्छ त्यही भएर विन्डोज सर्भरमै सर्टिफिकेट बनाएर म अट्याच गर्दिन वास्तवमा राउटरमा जस्ट म राउटरमा नै तपाईको सर्टिफिकेट सर्भरमा आउँछ राउटरले त्यसको गर्दा सजिलो हुन्छ कि राउटरको नलेज छ तपाईहरुलाई राउटरमा सर्टिफिकेट सर्भर आउँछ र हाल्ने तरिका एउटै हो ल वास्तवमा सर्टिफिकेट बनाउनु तरिका फरक हो ल मतलब सर्भरमा फरक तरिकाले बन्छ राउटरमा फरक तरिकाले बन्छ सर जस्तै हामीले यसमा चाहिँ हाइब्रिड बनाउन सकिँदैन सर हामीले चाहिँ यो तपाईको हाम्रो SEO चाहिँ हाम्रो हाइब्रिड बन्दैन तर SSL चाहिँ हाइब्रिड हुन्छ ल बाइ डिफल्ट ल के छ ए जस्तै म्यानुअली हामीले यो बनाउँदाखेरि जस्तै PKI पनि युज गर्यो की शेयरिङ अथेन्टिकेसनको लागि अनि पेलोडको लागि चाहिँ गर्न सकिँदैन सर त्यो अप्सन छैन ल सिस्कोमा चाहिँ ल ए हजुर त्यो मात्रै खासै यसलाई इम्पोर्टेन्ट मान्दैन यो तपाईँ CCI को लागि एकदमै सोध्दैन ल के छ ए हजुर PSK नै सोध्छ र के छ केही डाउट छ सोध्न सक्नुहुन्छ ल